Enthalpy is again enthalpy change. So del छ change को लागि. Okay, and enthalpy ला मैले भने H ले denote गर्छ. And electron gain is generally denoted by Eg. So तिम्रो ionization enthalpy थियो del H I. Okay, this is again an enthalpy change हो. Ionization ला I ले denote गर्छ, whereas electron gain enthalpy लाई Eg ले denote गर्छ del Eg H. याद गर्नु पर्यो. नाउ तिम्रो इलेक्ट्रोन गेन एन्थाल्पी हुने गेनको कुरा आउँदैछ. एउटा इलेक्ट्रोन गेन हुन्छ कहाँ हुन्छ भन्दाखेरि गेन एडेड हैन कहाँ न्यूट्रल एटममा भयो. सो एउटा जहिले पनि एटमले न्यूट्रल एटमले whenever it gain electron it will acquire negative charge. सो आयनाइजेसन एन्थाल्पीमा सो पोजिटिभ चार्जमा कन्भर्ट हुन्छ भने इलेक्ट्रोन गेन एन्थाल्पीमा केमा कन्भर्ट हुन्छ नेगेटिभ चार्जमा नेगेटिभ आयनमा कन्भर्ट हुन्छ. ओके, एन्ड whenever electron is added to an isolated atom एउटा एड हुँदैछ. आइसोलेटेड एटममा एड गर्दाखेरि के हुन्छ तिम्रो नेगेटिभ लाइक यो होल स्पिसिसमा एउटा इलेक्ट्रोन एड भयो एउटा नेगेटिभ चार्ज दुईटा इलेक्ट्रोन एड भयो दुईटा नेगेटिभ चार्ज के हुन्छ gain गर्छ. Like it will have that negative charge, it will carry that negative charge. र that time again okay enthalpy change हुन्छ र त्यो प्रोसेसलाई हामीले जुन चाहिँ enthalpy change छ during the process is what called electron gain enthalpy. Okay, अब तिम्रो इलेक्ट्रोन गेन एन्थाल्पी सो वी हैव अलरेडी डिस्कस इन बोर्स मोडल हैन. सो बोर्स मोडलमा जहिले पनि हायर लेभलदेखि हैन लोअर लेभलमा whenever your electron jumps हायर देखि लोअरमा जम्प गर्दाखेरि यसले के गर्छ रेडिएसन एमिट गर्छ एनर्जी रिलिज गर्छ भयो. सो इलेक्ट्रोन गेन एन्थाल्पी तिम्रो के हुन्छ मोस्ट अफ द टाइम तिम्रो के हुन्छ एनर्जी निस्किन्छ. सो एक्सोथर्मिक हुन्छ र मैले एक्सोथर्मिकमा डेल एच को भ्यालु के हुन्छ भनेको थिएँ द्याट टाइम नेगेटिभ. ओके, इन मोस्ट अफ द केसेस your electron gain enthalpy will have negative sign भयो. इलेक्ट्रोन गेन एन्थाल्पी को नेगेटिभ साइन किनभने सो ड्युरिङ दिस प्रोसेस तिम्रो अब इलेक्ट्रोन के हुँदैछ एड हुँदैछ हैन. अब एड हुनुको लागि इन्फिनिटीबाट ल्याउनु पर्यो तिम्रो इलेक्ट्रोन. इन्फिनिटीबाट तिम्रो इलेक्ट्रोन आउँछ र इट विल जम्प टु लाइक लोअर. अब कुनै अब तिम्रो सपोज अक्सिजनमा तिमीले इफ यु निड टु एड इलेक्ट्रोन सो अक्सिजनको इलेक्ट्रोनिक कन्फिगरेसनमा सो तिम्रो कति हुन्छ अक्सिजन इन सेकेन्ड पिरियड. सो सेकेन्ड सेलमा इन्फिनिटीदेखि लिएर सेकेन्ड सेलमा के गर्नु पर्यो अक्युपाई गर्नु पर्यो पोजिसन. ओके, सो द्याट मिन्स your लाइक इलेक्ट्रोन ट्रान्जिसन कहाँ हुँदैछ हायर लेभलदेखि लोअर लेभल र त्यसले गर्दाखेरि एनर्जी निस्किन्छ र भ्याल्यु तिम्रो के हुन्छ नेगेटिभ. सो आई हैव अलरेडी टोल्ड यु कुनै पनि म्याटरको एउटा के हुन्छ साइन नेगेटिभ हुन्छ यसको आफ्नो एनर्जी हुन्छ. सो एनर्जी हुन्छ हैन आफ्नो 5 किलो जुल. अब एउटा इलेक्ट्रोन आएर एड हुँदैछ सो त्यति बेला इलेक्ट्रोन एनर्जी निस्किन्छ. सो सपोज तिम्रो 2 किलो जुल निस्क्यो भनेपछि अब यसको फाइनल कति हुन्छ 3 किलो जुल. 5 थियो अब 3 भयो. सो व्हाट इज द चेन्ज भन्दा जहिले पनि चेन्ज गर्छ माइनस फाइनल माइनस इनिशियल. सो 3 माइनस 5 हुन्छ र तिम्रो भ्यालु के आउँछ तिम्रो नेगेटिभमा आउँछ. सो मोस्ट अफ द केसेसमा इलेक्ट्रोन गेन एन्थाल्पी विल ह्याभ नेगेटिभ चार्ज. ओके, इलेक्ट्रोन गेन एन्थाल्पी प्रोभाइड अब यसले अर्को के पनि अब लाइक व्हाट इज इलेक्ट्रोन गेन एन्थाल्पी भन्दा अ मेजर अफ एज विथ विच एन इलेक्ट्रोन an atom adds an electron. okay, electron add गर्छ to form an ion. अब तिम्रो इलेक्ट्रोन गेन एन्थाल्पी हैन जति अब लाइक अब यो साइनको उयसमा छोडिदिएर जति तिम्रो इलेक्ट्रोन गेन एन्थाल्पी लाइक कम्ती हुन्छ त्यति नै के हुन्छ तिम्रो बेसी हुन्छ भनौँ हैन. जति इलेक्ट्रोन गेन एन्थाल्पी बेसी हुन्छ त्यति नै इजिली के गर्छ इलेक्ट्रोन यसले के गर्छ एक्सेप्ट गर्छ. ठिकै छ बुझ्यो होला. अगेन सो तिम्रो इलेक्ट्रोन गेन एन्थाल्पी भनेको के हो एउटा न्यूट्रल एटममा एउटा इलेक्ट्रोन एड हुन्छ. सो इलेक्ट्रोन एड हुँदाखेरि द्याट न्यूट्रल एटम विल नाउ कन्भर्ट टु एनायन. एनायनमा कन्भर्ट हुन्छ र ड्युरिङ द्याट प्रोसेस एन्थाल्पी चेन्ज हुन्छ या एनर्जी रिलिज हुन्छ. ओके, सो त्यसलाई भन्छ इलेक्ट्रोन गेन एन्थाल्पी भयो. र इलेक्ट्रोन गेन एन्थाल्पीले के प्रोभाइड गर्छ भने इट विल प्रोभाइड विथ एज प्रोभाइड लाइक अ मेजर of the ace with which an atom accept electron भयो. सो तिम्रो मैले अगेन भने इलेक्ट्रोन गेन एन्थाल्पी को भ्यालु मोस्ट अफ द टाइम के हुन्छ नेगेटिभ हुन्छ. नेगेटिभ हुन्छ किनभने एनर्जी रिलिज हुन्छ. जति इजिली यसले इलेक्ट्रोन एक्सेप्ट गर्छ भयो इलेक्ट्रोन जति इजिली एक्सेप्ट गर्छ
त्यति नै भ्याल्यु के हुन्छ, भ्याल्यु नेगेटिभ हुन्छ, भ्याल्यु बिकम मोर नेगेटिभ. ओके, भ्याल्यु विल बिकम मोर नेगेटिभ. बुझ्यो हैन? सो जति इजिली इलेक्ट्रोन एक्सेप्ट गर्छ त्यति भ्याल्यु नेगेटिभ हुन्छ, या जति भ्याल्यु नेगेटिभ हुन्छ सो वी क्यान से ओके सो द्याट एटम क्यान इजिली एक्सेप्ट इलेक्ट्रोन भनेर हामीले भन्नु सक्छ. नाउ नेक्स्ट छ मैले भने मोस्ट अफ द टाइम तिम्रो डेल जी को भ्याल्यु यो एन्थाल्पी को भ्याल्यु इलेक्ट्रोन गेन एन्थाल्पी को भ्याल्यु के हुन्छ, नेगेटिभ हुन्छ. सो द्याट मिन्स प्रोसेस तिम्रो एक्जोथर्मिक हुन्छ. भयो. अब तिम्रो भन्दैछ डिपेन्डिङ एलिमेन्ट्स हैन, तिम्रो एन्डोथर्मिक हुन सक्छ या एक्जोथर्मिक, मोस्ट अफ द केसेस एक्जोथर्मिक हुन्छ. सो ग्रुप 17 को व्हेनेभर वी टक अबाउट ग्रुप 17, 17 मा सो लेट्स से लाइक 17 को जनरल इलेक्ट्रोनिक कन्फिगरेसन छ NS2 NP5 भयो. 7 यो N तिम्रो फर फ्लोरिन इट इज 2 2, फर फ्लोरिन देखि क्लोरिन इट इज 3, N को भ्याल्यु 3 3 हो. सो जनरल इज योर NS2 NP5 भयो. अब एलिमेन्ट, सो वी टक इफ वी टक अबाउट एलिमेन्ट, सो यिनीहरू जहिले पनि के हुन्छ भन्दाखेरि so they have every time tendency to like element form गर्छ, combine भइहाल्छ, फ्री बस्दैन. सो क्लोरिन मात्रै तिमीले पाउँदैनौ, you will get diatomic हैन, क्लोरिन ग्यास पाउँछ या HCl मा पाउँछौ. so you will get in compound form. किन compound form भन्दा because they have tendency to acquire your noble gas configuration. so noble gas configuration को हो भन्दाखेरि NS2 NP6 भयो. जहिले पनि यिनीहरू के गर्छ, they want to have like configuration as NS2 NP6 हैन. अब यहाँ NP6 हुनुको लागि यसले कतिवटा इलेक्ट्रोन चाहिन्छ, यसलाई एउटा इलेक्ट्रोन मात्रै चाहिन्छ. सो एउटा इलेक्ट्रोन यसले पाउने बित्तिकै सो लाइक इट विल हैव कन्फिगरेसन अफ नोबल ग्यास विच इज योर स्टेबल कन्फिगरेसन भयो. यो ग्रुप 17 को हो एन्ड दिस इज अफ ग्रुप 18 र तिम्रो के हुन्छ ग्रुप 18 को देवी के हुन्छ कन्फिगरेसन हुन चाहन्छ र फर दैट इट नीड ओन्ली वन इलेक्ट्रोन भयो. सो त्यसले गर्दा सो यो जति पनि ग्रुप 17 छ सो दे हेभ लाइक हाई इलेक्ट्रोन गेन एन्थाल्पी, भेरी हाई नेगेटिभ भनौँ, भेरी हाई नेगेटिभ इलेक्ट्रोन गेन एन्थाल्पी. वाइ? बिकज जस्ट एक्सेप्टिङ वान इलेक्ट्रोन दे विल अक्वायर नोबल ग्यास कन्फिगरेसन भयो. सो तिनीहरूको के हुन्छ, नोबल ग्यास कन्फिगरेसन लाइक अटेन गर्छ. सो त्यसले गर्दा इजिली दे एक्सेप्ट वान इलेक्ट्रोन ओके and have value ekdam large del negative ra will acquire noble gas configuration. Again, why group 17 have high negative electron gain enthalpy banda, because after gaining one electron they acquire stable noble gas configuration. तिमीलाई यो क्वेशन सोधे बस्छ र भ्याल्यु तिम्रो जति इजिली एक्सेप्ट गर्छ तिम्रो डेल एच को भ्याल्यु त्यति नै मोर एन्ड मोर नेगेटिभ हुन्छ. ओके, नाउ इफ यु टक अबाउट ग्रुप 18 सो भ्याल्यु तिम्रो के छ, पोजिटिभ छ भाइ. ग्रुप 18 को पोजिटिभ हुन्छ. सो किन भन्दाखेरि नाउ इफ यु टेक द इलेक्ट्रोनिक कन्फिगरेसन हैन अफ ग्रुप 18 इट इज NS2 NP6 NS2 NP6 छ. सो त्यसले गर्दा सो दे हेभ अलरेडी स्टेबल कन्फिगरेसन. सो अब स्टेबल कन्फिगरेसन छ र यसले न इदर दे वान्ट टु लुज इलेक्ट्रोन नर इट वान्ट टु गेन इलेक्ट्रोन. सो यु नो भेरी वेल नोबल ग्यास यो हो जसले इलेक्ट्रोन न लुज गर्छ न गेन गर्छ. अब यसलाई इलेक्ट्रोन हाल्नुको लागि हामीले जबरजस्ती हाल्नु पर्यो किनभने यसलाई चाहिँदैन इलेक्ट्रोन. बट इभन इफ यु वान्ट टु एड इलेक्ट्रोन सो वी हेभ टु गिभ प्रोभाइड. त्यति बेला हामीले के गर्नु पर्यो, एनर्जी प्रोभाइड गर्नुपर्छ. सो प्रोभाइड गर्दाखेरि लाइक के हुन्छ, सो एक्जोथर्मिक रियाक्सनमा एनर्जी निस्किन्छ हैन. सो नेगेटिभ हुन्छ भ्याल्यु. र तिम्रो अब यता हामीले ग्रुप 18 लाई त हामीले एनर्जी दिएर मात्रै इलेक्ट्रोन हाल्नु सक्दैछ नि त, भयो कि भएन, एनर्जी दिनु पर्यो र इलेक्ट्रोन. सो वी आर गिभिङ एनर्जी, द्याट मिन्स द रियाक्सन इज एन्डोथर्मिक. सो एन्डोथर्मिक भनेको तिम्रो डेल एच को भ्याल्यु के हुन्छ, पोजिटिभ हुन्छ. लास्ट टाइम पनि मैले भनेको थिएँ भयो. सो दिस इज द रिजन वाइ लाइक ग्रुप 18 र अरू एलिमेन्ट पनि छ को त्यो आउँछ, दे हेभ इलेक्ट्रोन लाइक गेन एन्थाल्पी को भ्याल्यु पोजिटिभ. सो अगेन डिपेन्डिङ अन एलिमेन्ट र प्रोसेस अफ एडिङ तिम्रो रियाक्सन इदर प्रोसेस हुन सक्छ एन्डोथर्मिक या एक्जोथर्मिक. नाउ
तिम्रो अब जस्तो इलेक्ट्रोन गेन एन्थाल्पी कहाँ डिपेन्ड गर्छ सो हामीले जस्तै नै उयो आयनाइजेसन एन्थाल्पीको पनि पर्यो सो विल लेट अस डिस्कस फर दिस टु अल्सो साइज अफ एटम तिम्रो अब जति साइज सानो हुन्छ ओके अब साइज जति सानो हुन्छ तिम्रो के हुन्छ अब इन्कमिङ इलेक्ट्रोन जुन चाहिँ आउँछ इलेक्ट्रोन हैन सो यहाँ बस्नु सेकेन्ड सेलमा बस्नु पर्छ सो जहाँ चाहिँ यसको के छ लाइक इट इज भेरी नियर टु न्युक्लियस र न्युक्लियसले इजिली के गर्छ यसलाई इलेक्ट्रोनलाई एट्र्याक्ट गरेर तिमीलाई के राख्न सक्छ आफ्नो यो जुन चाहिँ सेलमा छ त्यो सेकेन्ड सेलमा राख्न सक्छ अब मैले यहाँ राख्छु भनेर जसको त्यत्रो ठुलो साइज छ इलेक्ट्रोनलाई म आउने इलेक्ट्रोनलाई फिफ्थमा राख्छु भनेर सो नाउ हेर डिस्टेन्स बिट्विन यर इन्कमिङ इलेक्ट्रोन ओके एन्ड न्युक्लियस इज लाइक भेरी लार्ज सो त्यसले गर्दा यिनीहरू दुईजनाको बिचमा एट्र्याक्सन पनि कम्ती छ सो त्यसले गर्दाखेरि एट्र्याक्सन कम्ती भएकोले गर्दाखेरि जति साइज ठुलो हुन्छ तिमीलाई के हुन्छ इलेक्ट्रोन हाल्नु साह्रो पर्छ भयो इलेक्ट्रोन हाल्नु जति सानो साइज हुन्छ इलेक्ट्रोन हाल्नु सजिलो पर्छ सो सजिलो पर्नुको मतलब जति सजिलो हुन्छ त्यति नै भ्याल्यु नेगेटिभ हुन्छ याद राख्नु सो यता छ स्मलर द साइज more negative is the value of electron gain enthalpy or easier is to add electron सजिलो भन्नुको मतलब मोर नेगेटिभ हो भयो जति सानो साइज त्यति नै सजिलो जति सजिलो त्यति नै भ्याल्यु मोर नेगेटिभ हुँदै जान्छ नेक्स्ट छ न्युक्लियर चार्ज सो तिम्रो न्युक्लियर चार्ज जति बढ्छ हैन सो लाइक हामीले पिरियड 2 को कुरा गर्यो सो पिरियड 2 मा तिम्रो छ लिथियम बेरिलियम हैन त्यहाँदेखि बोरोन कार्बन नाइट्रोजन को कुरा आयो सो इफ वी मूव अक्रॉस द पिरियड वी हैव अलरेडी डिस्कस न्युक्लियर चार्ज के हुँदै जान्छ इन्क्रिज हुँदै जान्छ अक्सिजन फ्लोरिन भयो सो त्यसले गर्दाखेरि जति न्युक्लियर चार्ज बढ्छ त्यो न्युक्लियर चार्ज जति बेसी हुन्छ त्यति नै यसले इन्कमिङ इलेक्ट्रोनलाई इजिली एक्सेप्ट गर्छ भयो इजिली एक्सेप्ट गर्छ इजिली राख्नु सक्छ भनेपछि तिम्रो भ्याल्यु ग्रेटर द न्युक्लियर चार्ज इजियर इज टु एक्सेप्ट इलेक्ट्रोन एन्ड मोर नेगेटिभ इज द भ्याल्यु अफ इलेक्ट्रोन गेन एन्थाल्पी जति इजी हुन्छ मोर नेगेटिभ हुन्छ ओके सो जति न्युक्लियर चार्ज बढ्छ इन्कमिङ इलेक्ट्रोनलाई भ्यालेन्स सेलमा राख्नु त्यति नै सजिलो पर्छ जति सजिलो पर्छ त्यति नै तिम्रो डेल्जी को भ्याल्यु के हुन्छ मोर एन्ड मोर नेगेटिभ हुँदै जान्छ सो त्यसले गर्दा सो यति भरिमा सेकेन्ड पिरियडमा इफ यु टक अबाउट लाइक दिस इज ग्रुप 1 ग्रुप 2 13 14 15 16 17 सो 17 को सबसे ज्यादा के हुन्छ नेगेटिभ इलेक्ट्रोन गेन एन्थाल्पी हुन्छ त्यो याद राख्छ अघि पनि भने मैले नाउ नेक्स्ट चाहिँ इलेक्ट्रोन कन्फिगरेसनमा पनि डिपेन्ड गर्छ सपोज अब मैले अघि नाइट्रोजन र अक्सिजनको कुरा गर्यो भयो सो इफ यु कम्पेयर द लाइक न्युक्लियर चार्ज सो न्युक्लियर चार्ज अब कसको बेसी छ अक्सिजनको बेसी छ न्युक्लियर चार्ज भयो अक्सिजनको बेसी हुन्छ किन सो यो अझै लेफ्ट साइडमा छ हैन जति लेफ्टमा तिमी सरी लेफ्ट टु राइट मुभ हुँदै जान्छ न्युक्लियर चार्ज बढ्दै जान्छ यता नै भने मैले भयो सो नाइट्रोजन अक्सिजन फ्लोरिन हैन सो अक्सिजनको मोर न्युक्लियर चार्ज बेसी छ भनेपछि यसको अक्सिजनको या ग्रुप 16 को इलेक्ट्रोन गेन एन्थाल्पी मोर एन्ड मोर नेगेटिभ हुनु पर्ने हो तर के हुन्छ so if we write down the electronic configuration it is in group 15 this one is in group 16 okay 15 र 16 now यता के छ इलेक्ट्रोनिक कन्फिगरेसन लेख्दाखेरि नाइट्रोजन फ्यामिली को हो NH2 NP3 ओके अक्सिजन को हो NH2 NP4 सो P मा कतिवटा अर्बिटल्स हुन्छ तीनटा भनेको थिए र P मा तीनटा र S मा एउटा सो यसको लेख्दाखेरि कति हुन्छ 1 2 3 र अक्सिजन को लेख्दाखेरि अक्सिजन फ्यामिली को 1 2 3 एन्ड 4 भयो सो नाउ हेर one is half filled and अर्को half filled छैन so this is stable half filled configuration stable half filled भयो सो त्यसले गर्दा अब हेर यसको स्टेबल कन्फिगरेसन छ सो स्टेबल कन्फिगरेसन भएकोले गर्दा नाउ यसको त्यति एक्सेप्ट गर्ने टेन्डेन्सी अब हुँदैन किनभने यसको कन्फिगरेसन अलरेडी स्टेबल छ यसको स्टेबिलिटीलाई यसले लुज गर्नु चाहँदैन ओके इट डु नट वान्ट टु लुज इट्स स्टेबिलिटी सो त्यसले गर्दा यता तिम्रो के हुन्छ इलेक्ट्रोन ओके हाल्नु साह्रो पर्छ
स्टेबलमा इलेक्ट्रोन हाल्नु साह्रो पर्छ, whereas यसले इलेक्ट्रोन हाल्यो नहाल्दै प्रब्लम छैन। सो यसको स्टेबल कन्फिगरेसन भएकोले गर्दा नाइट्रोजनको इलेक्ट्रोन गेन एन्थाल्पी बेसी हुन्छ देन अक्सिजनको, या फ्यामिलीको कुरा गर्दा होल ग्रुपको सेम हुन्छ, ठिकै छ। तर हुनुपर्ने के थियो, अक्सिजनको बेसी हुनु पर्थ्यो देन नाइट्रोजनको, अक्सिजनको बेसी हुनु पर्थ्यो किनभने अक्सिजनको न्युक्लियर चार्ज बेसी छ। सो भनेपछि अर्को फ्याक्टर जहाँ चाहिँ तिम्रो इलेक्ट्रोन गेन एन्थाल्पी डिपेन्ड गर्छ, सो द्याट वान इज इलेक्ट्रोनिक कन्फिगरेसन। सो जति स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन त्यति नै के हुन्छ, लेस नेगेटिभ हुन्छ इलेक्ट्रोन गेन एन्थाल्पी। ओके, सो नाइट्रोजनको मोर नेगेटिभ इलेक्ट्रोन गेन एन्थाल्पी छ देन अक्सिजन। नाउ भेरिएसन, अब कसरी उयो गर्छ, भ्यारी गर्छ भयो। So from like left to right भन्दा across the period electron gain enthalpy become more and more negative, मैले अघि नै भने। So when we go हैन from left to right, so तिम्रो के हुनु पर्ने हो, more and more negative। So फ्लोरिन को बेसी छ, अब नाइट्रोजन यता अलिकति प्रब्लम देखाउँछ र यहाँ पनि हो। ग्रुप 2 र 13 मा ग्रुप 2 को बेसी हुन्छ किनभने NS2 हो हैन, which is your fully filled हो, र यता NS2 NP1 हो। तो तिम्रो बेरिलियमको बेसी हुन्छ, बेरिलियमको बेसी हुन्छ देन बोरोनको, हुनुपर्ने बोरोनको भयो। अक्रस द पिरियड मोर एन्ड मोर नेगेटिभ हुन्छ, दो देयर आर सम एक्सेप्सन्स। यहाँ छ नि तिमीहरूको, जस्तै अक्रस द पिरियड यो भयो लिथियम हैन, त्यहाँदेखि बेरिलियम, बोरोन, देन कार्बन, फेरि नाइट्रोजन कम्ती छ नाइट्रोजनको, अक्सिजनको बेसी छ, देन दिस इज यर फ्लोरिन भयो। फ्लोरिनको बेसी हुन्छ, ठिकै छ। फ्लोरिनको सबसे बेसी हुन्छ बिकज अफ इट्स इलेक्ट्रोनिक कन्फिगरेसन विच इज यर NS2 NP5 र यसको न्युक्लियर चार्ज पनि हाई हुन्छ। र तिम्रो ग्रुप 18 को किन कम्ती हुन्छ भन्दा बिकज दे हेभ स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन, ठिकै छ। त्यहाँदेखि नेक्स्ट छ तिमीहरूको डाउन द ग्रुप। डाउन द ग्रुप त भेरी इजी, साइज ठुलो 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 हुँदै जान्छ हैन, यो इलेक्ट्रोनलाई हाल्नु त्यति साह्रो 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 पर्दै जान्छ एन्ड भ्याल्यु के हुँदै जान्छ, लेस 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 नेगेटिभ हुँदै जान्छ। सो यता अलिकति लाइक फ्लोरिन र क्लोरिनमा अहिले यो क्वेसन पनि आउँछ तिमीलाई, किन फ्लोरिन र क्लोरिनमा अब हुनुपर्ने हैन, कसको यो बेसी, फ्लोरिनको, तर फ्लोरिनको बेसी किन हुन्छ त्यो क्वेसन तिमीलाई आउँछ, दिस इज भेरी इम्पोर्टेन्ट, बुझ्यो हैन। सो तिम्रो डाउन के हुँदैछ, लेस नेगेटिभ लेस नेगेटिभ लेस नेगेटिभ हुँदै जाँदैछ। सो इलेक्ट्रोन गेन एन्थाल्पी अफ सम एलिमेन्ट्स ल, जस्तै यो हामीले अघि नै पढिसकेको छ। सो इलेक्ट्रोन गेन एन्थाल्पी अफ सम मेम्बर्स अफ अल्कालाइन अर्थ मेटल, नोबल ग्यास, नाइट्रोजनको पोजिटिभ हुन्छ भयो। किन भन्दाखेरि अल्कालाइन अर्थ मेटल भन्दा दिस इज ग्रुप 2 है, याद छ ल, ग्रुप 1 इज अल्कालाइन मेटल, ग्रुप 2 इज अल्कालाइन अर्थ मेटल। सो ग्रुप 2 को इलेक्ट्रोनिक कन्फिगरेसन NS2 हो and this is fully filled, okay, and this is stable। so त्यसले गर्दा यता इलेक्ट्रोन हाल्नु साह्रो पर्छ र पोजिटिभ हुन्छ। मैले अघि पनि भने साह्रो पर्छ, इधर पोजिटिभ हुन्छ या लेस नेगेटिभ हुन्छ। यहाँ एकदमै फुल्ली फिल्ड हो, मोर स्टेबल हो, र के हुन्छ, साह्रो पर्छ र पोजिटिभ हुन्छ है। अघि एन्डोथर्मिकको कुरा गरे हामीले। सो अब त्यहाँदेखि आयो नोबल ग्यास। सो नोबल ग्यासको कुरा आयो ग्रुप 0 को। सो के हो, NS2 NP6 हो, अगेन दिस इज फुल्ली फिल्ड, एकदम स्टेबल कन्फिगरेसन, इलेक्ट्रोन हाल्नु साह्रो पर्छ, सो पोजिटिभ। नाइट्रोजनको अहिले भर्खर पढ्यो हाम्रो के हो कन्फिगरेसन, NS2 हो र NP3 हो, सक्नु आँट्यो ल क्लास। सो NP3 हो र यसको के छ, हाफ फिल्ड छ, दिस इज हाफ फिल्ड एन्ड स्टेबल, ओके, एन्ड तिम्रो भ्याल्यु पोजिटिभ हुन्छ। ओके, जस्तै यता छ रिजन छ, अल्कालाइन अर्थ मेटलको स्टेबल फुलफिल NS2 कन्फिगरेसन हुन्छ, नाइट्रोजनको NS2 NP3 कन्फिगरेसन हुन्छ, हाफ फिल्ड हो यो, ओके। एन्ड नोबल ग्यासको के हुन्छ, स्टेबल कम्प्लिटली फिल्ड NS2 NP6 कन्फिगरेसन हुन्छ। र दिस रेजिस्ट द एडिसन, अब तिनीहरूलाई चाहिँदै चाहिँदैन, सो हिन्स एनर्जी हेज टु प्रोभाइड टु एड इलेक्ट्रोन, र के हुन्छ, प्रोसेस नै हुन्छ एन्डोथर्मिक, र भ्याल्यु हुन्छ पोजिटिभ, यो अघि गरेको छ। नाउ मैले भने अक्सिजन फ्लोरिन, अघि नै भने फ्लोरिनको कम्ती थियो देन क्लोरिन, हुनुपर्ने फ्लोरिनको बेसी
किनभने टपमा छ, साइज सानो छ तर कम्ती हुन्छ कसको भन्दा नेक्स्ट एलिमेन्ट जस्तै क्लोरिन भन्दा थर्ड एलिमेन्टको भन्दाखेरि सेकेन्ड एलिमेन्टको कम्ती लेस नेगेटिभ हुन्छ किन भेरी सिम्पल सो फ्लोरिनमा के हुन्छ दुईटा शेल छ 7 वटा इलेक्ट्रोन छ एकदमै साइज सानो छ भयो 7 वटा इलेक्ट्रोन छ मैले एउटा इलेक्ट्रोन एड गरे अब के हुन्छ तिम्रो त्यही सेकेन्ड शेलमै बस्नु पर्यो 8 जना इलेक्ट्रोन भयो मैले जस्तै पनि भनेको छु अब इलेक्ट्रोन बस्दाखेरि कम्प्याक्ट छ तिम्रो एउटा इलेक्ट्रोन एड गर्दाखेरि झन् क्राउडनेस अफ इलेक्ट्रोन बढ्यो क्राउडनेस भयो पुरा क्राउड भयो भने इलेक्ट्रोनको चार्ज सेम हुन्छ सो अब रिपल्सन हुनु थाल्छ सो रिपल्सनले गर्दाखेरि नै तिम्रो इजिली इलेक्ट्रोन के गर्नु सक्दैन आउनु सक्दैन इजिली इलेक्ट्रोन आउनु पर्यो सो यसले इलेक्ट्रोनको रिपल्सन खानु पर्यो भयो जति अब सानो साइज त्यति बेसी रिपल्सन जति बेसी रिपल्सन त्यति नै बस्नु साह्रो पर्छ र साह्रो पर्छको मतलब नै तिम्रो डेल एच को भ्याल्यु के हुन्छ लेस नेगेटिभ हुन्छ मैले अघि नै भने वेराज क्लोरिनको कुरा गरे सो क्लोरिन पनि त्यो यसको थर्ड सेलसम्म छ हैन सो थर्ड सेलमा अब अलिकति साइज सानो ठुलो भएकोले गर्दा क्लोरिनमा अलिकति साइज ठुलो भएकोले गर्दा अब बेसी ठुलो भयो भने फेरि इजिली पस्दैन है सो कम्प्यारिटिभली लाइक अब क्लोरिन र क्लोरिनमा क्लोरिनको अलिकति साइज ठुलो भएकोले गर्दा जस्तै जुन चाहिँ इलेक्ट्रोन आउँदाखेरि रिपल्सन झेल्नु पर्छ एक्सपिरियन्स गर्नु पर्छ त्यो के हुन्छ कम्ती हुन्छ र कम्ती रिपल्सन मिन्स इजिली अलिकति इजिली अब यहाँ भन्दा फ्लोरिन भन्दा इजिली यता इलेक्ट्रोन एक्सेप्ट हुन्छ र क्लोरिनको भ्याल्यु मोर नेगेटिभ हुन्छ देन क्लोरिन अगेन क्लोरिनको साइज सानो छ कम्प्याक्ट छ नयाँ इलेक्ट्रोन आउँदाखेरि दे हेभ टु अन्डरगो रिपल्सनले गर्दा इजिली इलेक्ट्रोनलाई राख्दैन इजिली नराख्नुको मतलब लेस नेगेटिभ हुन्छ भ्याल्यु वेराज क्लोरिनको अलिकति साइज ठुलो छ सो त्यसले गर्दाखेरि इलेक्ट्रोन पस्दाखेरि के गर्छ रिपल्सन जुन चाहिँ तिनीहरूले एक्सपिरियन्स गर्छ फ्लोरिन भन्दा कम्ती गर्छ भयो अलिकति ठुलो साइजले गर्दा सो त्यसले गर्दाखेरि यिनीहरूको इलेक्ट्रोन गेन एन्थाल्पी बेसी हुन्छ देन ग्रुप यो पिरियड 2 एलिमेन्ट हेरे यता ड्यू टु स्मल साइज अफ अक्सिजन र फ्लोरिन हो यो फेरि अक्सिजन र फ्लोरिन के हुन्छ स्ट्रङ इन्टर इलेक्ट्रोनिक रिपल्सन एक्सपिरियन्स हुन्छ व्हेन एक्स्ट्रा इलेक्ट्रोन एड हुन्छ इलेक्ट्रोन डेन्सिटी हाई हुन्छ अघि त्यो बेसी इलेक्ट्रोन भयो भने इलेक्ट्रोन डेन्सिटी हाई हुन्छ र इलेक्ट्रोनको एडिसन अफ इलेक्ट्रोन इज नट इजी भयो नट इजी मिन्स लेस नेगेटिभ वेराज अब अर्कोको भ्याल्यु अलिकति हाई हुन्छ किनभने फ्लोरिन भन्दा किन भन्दाखेरि they have comparatively large atomic size. So this is the reason why oxygen fluorine will have less negative electron gain enthalpy than chlorine and sulfur. यो एकदम याद गर्नुपर्छ दिस इज भेरी इम्पोर्टेन्ट तिमीलाई 12 सम्म बादसम्म सोधी बस्छ ओके सो यति नै छ तिमीहरूको ओके सो व्हाट आई डू इज लाइक आई विल सेन्ड यू द भिडियो जसले राम्ररी हेर्नु